मफत कुरा थाहा भएको हो, गाडीमा एडभर्टाइज पनि गरेको हो। त्यहाँबाट पछि पछि सबैतिरबाट खैलो क्यालेन्डरहरू आयो, फर्म सम खुलेको थियो। त्यस पछाडि हामी भर्यौँ पढ्न आउँदाखेरि अब यस्तो यस्तो लफडा चल्यो, अहिले पनि क्लास ताला लाएर भागिसकेका छन् उनीहरू। हामीलाई 15 महिने कोर्स भनेर होइन, अनि त्यस पछाडि त्यस्तो छलमा राख्नुभयो, अनि त्यस पछाडि हामीलाई क्लास सञ्चालन गराउनु भयो होइन। 15 महिने कोर्स भनेर 1,05,000 रुपियाँ लिएर भरे 3 महिनाको कोर्स रहेछ, 4,500 रुपियाँको कोर्स रहेछ लिनुभयो। अनि जब हामीले थाहा पायौँ हामीलाई अलिकति शङ्का भयो, अनि यस्तो पनि भन्नुभएको थियो सरहरूले कि सिटिभिटीबाट मान्यता प्राप्त हो यो, अनि हामी तपाईँहरूलाई जहाँ गएर पनि मान्यता हुने सर्टिफिकेट दिन्छौँ, प्रोभाइड गर्छौँ भनेर हामीलाई पढाउनु भयो। अस्मिता आइडी छ, अब हामी चाहिँ मुख लुकाउँछौँ भने उजी नडर हामी धनी भए त अस्ट्रेलिया अमेरिका लगेर पढाउँथ्यौँ होला हाम्रो छोराछोरी। गरिब छौँ, हेर्नुहोस् म चिया टिप्छु, गिरिबन्धु टी स्टेटमा म पत्ती टिप्छु। पत्ती टिपेर मैले पैसा कमाएर दिनको 201 रुपियाँ कमाएर मेरो छोरीलाई मैले डेन्टल साइन्स हालेको, र म जस्ता धेरै आमा बाउहरू ठगेका छन्, मेरा जस्ता छोरीहरू धेरै ठगेका छन् छोराछोरी, र यिनीहरूले यो देशमा संविधान बनेको छ हनी मनी र पुँजीपति अनि ठगहरूको लागि मात्रै होइन, यदि संविधान सर्वसाधारणको लागि पनि बनेको हो भनेदेखि यो दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ, र यो बच्चाहरूको 15 महिने जुन वेस्ट भएको समय छ त्यसको क्षतिपूर्ति पाउनुपर्छ। होइन, हामीले जसलाई प्रोप्राइटर हो, जो त्यहाँको अध्यक्ष छ, म यहाँ अध्यक्ष पनि भनौँ, जानकारी पनि लिउँ भनेर नि। जस्तो हिजो हामीले दुईजनालाई नै दोषी भनेर हामीले चाहिँ त्यो कता गरेका थियौँ, दुईजनाले कारबाही होस् भनेर, र अर्को बित्तामा देखियो हामी जस्तो एक दिन राखेर छोड्ने काम भयो। उहाँसँग त कन्सल्ट छैन, हामीले पैसा बुझाउँदा उसले गरेको छ, पैसा उसले बुझेको छ। अब अर्को खाता नम्बरमा छोरा